अहिलेको क्रममा अलिकति देश डुब्न लागेको कुराहरूलाई उजागर गर्दै हुनुहुन्छ सुरेश लामा टिमिसानबाट। मेरो देश डुब्नै लाग्यो किनार लगाइदियो सपुत छोकी कोही माझी बचाइदियो। मेरो देश डुब्नै लाग्यो किनार लगाइदियो सपुत छोकी कोही माझी बचाइदियो। केही ढुकढुकी छ बाकी मन त्यसै नदेऊ, मन त्यसै नदेऊ, मर्न त्यसै नदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ सपुत छोकी कोही माझी बचाइदेऊ। छु यस्तो मान्छे जसले यो देश ओगाउला अशान्ति पीरमा यो देशलाई बचाउला। जसले हिमाल तराई पहाड सबै एउटै देखला नेपाल शिरमा राखी शान्तिको गीत गाउला। मेरो देश डुब्नै लाग्यो किनार लगाइदियो। अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर लेखिएको गीत सुरेश लामाले प्रस्तुत गर्नुभयो। सम्पूर्ण यहाँ पाल्नुभएका हाम्रो सम्पूर्ण दर्शकहरूले पनि एकदमै समर्थन गर्नुभयो। प्रकाश सरलाई सोध्न चाहन्छु, कस्तो लाग्यो सर यहाँलाई? सधैँभन्दा आज सुरेश अझै अझै गीतभित्र डुबे जस्तो लाग्यो मलाई। थ्याङ्क यू सर। फिल गरिरहेको थियो, तिमीले एक्सप्रेस गरिरहेको थियौ, प्रयास एकदम राम्रो थियो, यसरी नै जाने हो। अल द बेस्ट सुरेश। राम दाई हजुरलाई कस्तो लाग्यो? लो नोट्सहरूमा एकदम प्रब्लम थियो। तिम्रो जस्तो हाई नोट जसरी खोलेर गाउँछौ तिमीले, लो नोटलाई पनि त्यत्तिकै सुधार्न जरुरी छ। लोलाई सुधार्ने र सुरमा त्यति बसेको छैन आजको तिम्रो सिङ्गिङ है। तर आज मैले सधैँ भन्छु नि, उसको घाँटी फर्ममा छैन आज। मैले त्यस्तो देखेँ। म सबै कन्टेस्टेन्टहरूलाई भन्छु, आफ्नो गला बचाएर प्र्याक्टिस गर्नु। यो आज गलाको कन्डिसन ठिक नभएर होला सायद। तर एउटा खुसी लाग्यो सुरेश यार, तिमीले काहीँ पनि टाइमिङ नबिगारेको। यसमा मैले भन्ने कुरा चाहिँ के छ भनेदेखिलाई, जहाँनिर मुड हुन्छ, जसले मुडमा गाउँछ, एक दुईवटा स्वरहरू यताउति भयो भनेदेखिलाई त्यो माफ हुन्छ। म चाहिँ त्यो हुन्छ। थ्याङ्क यू। तिम्रो लागि यो राम्रो पडक पन्न होस् सरको। प्लिज थ्याङ्क यू।